عن أبي هريرة رضي الله عنه أن رسول الله صلى الله عليه وسلم قال من قال لا إله إلا الله وحده لا شريك له له الملك وله الحمد وهو على كل شيء قدير في يوم 100 مرة। अर्थात् अबू हुरैरा रज़ियल्लाहु ताला अन्हुको वृत्तान्त हो। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जुनसुकै व्यक्तिले यो दुआ दिनमा 100 चोटि पढिलिन्छ। कति चोटि? 100 चोटि। कुन दुआ? ला इलाहा इल्लल्लाहु वहदहु ला शरीका लहु लहुल मुल्कु व लहुल हम्दु व हुवा अला कुल्ली शैइन कदीर भने त्यसलाई 5 फाइदा प्राप्त हुन्छ। कति? 5 फाइदा। सर्वप्रथम त्यसलाई 10 दासहरूलाई दासत्वबाट मुक्ति दिलाउनुको पुण्य त्यसलाई प्राप्त हुन्छ। त्यसैगरी त्यसको लागि 100 पुण्य लेखिन्छ त्यसको खातामा, त्यसको कर्मपत्रमा, र त्यसैगरी त्यसको 100 वटा पापहरू क्षमा भइहाल्छन्। अनि वकानत लहु हिर्जम मिनश शैतान, अनि त्यो शैतानबाट सुरक्षित हुन्छ, अल्लाहको प्रोटेक्सनमा हुन्छ, अल्लाहको सुरक्षामा हुन्छ शैतानबाट त्यो दिन। अनि त्यसैगरी त्यसको यो कर्म यति उत्तम हुन्छ कि त्यसभन्दा उत्तम अरू कसैको पनि कर्म हुन सक्दैन। तर मात्र त्यो व्यक्ति जसले यी शब्दलाई, यी दुवालाई चाहिँ पढ्छ वा धेरै पढ्छ, यसभन्दा बढी 100 चोटि भन्दा बढी पढिलिन्छ भने त्यसलाई यसभन्दा बढी पुण्य प्राप्त हुन्छ। त्यसैले यो धेरै प्यारो दुआ छ, हामीले सधैँ पढ्ने प्रयास गर्नुपर्छ। खास गरी यस हदिसको प्रकाशमा यो सही बुखारी र सही मुस्लिमको हदिस हो भने हामी 100 चोटि पढ्छौँ भने हामीलाई यो 5 फाइदा हामीलाई प्राप्त हुन्छ।